माधव ने पाले तो बड़ा देखे बड़ा सदस्य की नित प्रचंड जी एटा सही कुरा वाक्य मुख बड़ा निकाल हामीले त ओडामा पनि जित्न हम्मे हम्मे पर्दैन हामी चुनाव भन्दा अगाडि नै राम्ररी कुरा बुझेको देखेर मलाई खुसी लाग्यो प्रचण्डले लिएर गएको माधवभूत मात्रै हो माओवादी केन्द्र होइन माओवादी केन्द्रका बलिदान दिएका साथीहरू आज पनि यही एकीकृत पार्टी यो जिल्ला हो जसले तानाशाहलाई वडाबाट उतारिन्छ नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्याइन्छ भनेर आन्दोलनको सङ्कट होस् यो जिल्ला हो जसले तानाशाहलाई वडाबाट उतारिन्छ नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्याइन्छ भनेर आन्दोलनको सङ्कट होस् परेड खेल्ने ठाउँमा एमाले हरेक ठाउँमा पढ्ने ठाउँमा एमाले पढाउने ठाउँमा एमाले टिस्टा नाच्ने ठाउँमा एमाले इन्जिनियरिङ गर्ने ठाउँमा एमाले बिमारी नाच जाँच्ने ठाउँमा एमाले मदन भण्डारीको विचारको तापमा पार्टी प्रमुख पार्टी बनेको थियो नेकपा एमाले त्यस पार्टीलाई माधव नेपालको नेतृत्वमा कहाँ पुर्याइयो भन्दा 240 सिटमध्ये 33 सिटमा जाने 240मध्ये 33 सिट पत्थर झरेर कोसी रोकिँदैन पत्थर त पकाएर लाग्छ जीवन शर्माले साथीहरू दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सञ्चार माध्यमहरूबाट आफ्नो ठाउँबाट यो कार्यक्रम हेरिरहनु भएका अवलोकन गरिरहनु भएका सम्पूर्ण जापानी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन लाग्छ आज अलिक लामै समयपछि यहाँहरूको बिचमा आउने र यहाँहरूसँग भेटघाट अन्त प्रतिक्रिया गर्ने मौका मिलेको छ यसबाट मलाई अत्यन्तै खुसी लागेको छ यो मेरो आफ्नो जिल्ला राजनीति आधा दशकभन्दा अलिक अगाडि नै देखि सुरु गरेको थियो नेपालमा नेपाललाई कसरी परिवर्तन गर्नुपर्छ त्यसका लागि के गर्नुपर्छ भनेर सोचेको थियो त्यो सोच्ने सन्दर्भमा मेरा पुरानो साथीहरू हुनुहुन्छ हरिचरण कता जानुहुन्छ हरिचरण शिवाको बाहिर कतै हुनु होला हरिचरण शिवाकोटी जापा आन्दोलनभन्दा अगाडिदेखि हामी सँगै सँगै काम गरिरहेका थियौँ विष्णु प्रसाईजी हुनुहुन्छ 26 सालदेखि हामी सँगसँगै काम गरिरहेका छौँ 27 सालमा हामी सँगै गिरफ्तार पनि भएका थियौँ मनकुमार गौतमजी भनिरहनु पर्दैन उहाँ 17 वर्ष जेल बिताउनु अरू थुप्रै साथीहरू हुनुहुन्छ पुराना मेरा साथीहरू जोसँग दुःख कष्टका सफलता र असफलताका अनेक क्षणहरू मैले बिताएँ सँगसँगै आन्दोलन अघि बढ्दै जाँदा आज एउटा अलिक पाएको भएको पुरानो जेनेरेसन पनि छ नयाँ जेनेरेसन पनि छ आज 7 वर्षदेखि 70 वर्षका त मामुली भएको छ यहाँको सहभागी 7 वर्षका पनि सहभागी छन् 70 वर्षका पनि सहभागी छन् म बोल्दै गरेको मान्छे पनि 70 वर्ष भयो र म थुप्रै साथीहरूलाई चिन्छु सम्झिन्छु सबैको योगदानको प्रशंसा गर्छु यो प्रशंसा गर्दै अब म आफ्ना विचारहरू राख्नेतिर कार्यक्रमका सभापति महोदय नेतागण सम्पूर्ण सहभागी कमरेडहरू साथीहरू दाजुभाइ झापा जिल्ला नेपालको राजनीतिक आन्दोलनमा इतिहासमा इतिहासको रचनामा
एउटा विशेष विशेष स्थान राख्ने रहेछ। जति बेला देशमा तानाशाही थियो, जति बेला निर्दलीय परिपाटी थियो, बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, विचार व्यक्त गर्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो, राजनीतिक दलहरू पहिले नै खुलेका थिए, तर राजनीतिक दलहरूमाथि प्रतिबन्ध थियो। एउटा तानाशाही संविधान जारी गरिएको थियो र त्यसले अधिनायक वा सामन्ती अधिनायकत्वको संरक्षण गर्थ्यो। त्यस बेला केसरीलालले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ नेपालमा भनेर आन्दोलन सुरु गरे। जति बेला नेपालमा कुनै पार्टी चुनाव बोल्न सक्दैन थियो, बोल्न सक्ने हालत पनि थिएन, एउटा छड्के जुलुस निकाल्ने हिम्मत कसैसँग नभएको बेला सबै हिम्मत परस्त भएको बेला, सबै दमित भएको बेला, कोही जेलमा, कोही निर्वासनमा, कोही प्रवासमा, यस्तो अवस्था। यो जिल्ला हो जसले तानाशाहलाई वडाबाट उतारिन्छ, नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्याइन्छ भनेर आन्दोलनको शङ्खप्रश्न मात्रै गरेर हुँदै थियो। आन्दोलन गर्न पार्टी चाहिन्थ्यो। त्यस बेला पार्टी कोही होइलाएका थिए, कोही दमे थिए, कसैको ढाड खुसिएका थियो, कसैको खुट्टा भाँचिया थियो, हिँड्न चल्न सक्ने अवस्था थिएन राजनीतिक पार्टीहरूको त्यति बेला। जति बेला पार्टी सिसाको ग्लास खुले जस्तो धुजा धुजा भए, त्यस्तो बेलामा केस जिल्लाबाट आन्दोलन गर्नका लागि एउटा मजबुत पार्टी चाहिन्छ, मजबुत पार्टी चाहिन्छ भनेर कामना गरेर पूजा अर्चना गरेर व्रत बसेर त आन्दोलन निर्माण हुँदैन, पार्टी त बन्दैन। पार्टी बनाउने हो भने पार्टी बनाउने काममा लाग्नुपर्छ भनेर अहिले हेर्दाका बुढाबुढा लाग्नेहरू त्यसैलाई कलिला छिटा ती छिटाहरू उठेका थिए र तिनीहरूले एउटा आन्दोलनको शङ्खपोष गरेका थिए, नयाँ पार्टी निर्माण, विस्तार अनि त्यसपछि यतिका त्यो आन्दोलन यहाँ सुरु भयो। त्यस बेला हाम्रा युवा दिमागहरूले जुन सपना देखेको थियो, विशाल कम्युनिस्ट आन्दोलन, देशव्यापी कम्युनिस्ट आन्दोलन, सङ्गठन पार्टी निर्माणको जुन सपना देखेको थियो, हामीले आफ्नै जीवनकालमा त्यो सपना पुरा गरेका छौँ र आज नेपालमा देशव्यापी मात्रै होइन, देशभित्र मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले, विदेश मात्रै जहाँ नेपाली त्यहाँ एमाले, जहाँ नेपाली प्रिया छ त्यहाँ एमाले प्रिया छ, खेतमा एमाले, बारीमा एमाले, कल कारखानामा एमाले, फ्याक्ट्रीहरूमा एमाले, उद्योगमा एमाले, व्यापारमा एमाले, पसल पसलमा एमाले, चिया पसलमा एमाले, कफी पसल र क्याफेहरूमा एमाले, खाजा घरमा एमाले, होटल होटलमा एमाले, काम गर्ने ठाउँहरूमा एमाले, पुल बनाउने ठाउँमा एमाले, हवाई मैदान बनाउने ठाउँमा एमाले, सुरुङ खन्ने ठाउँमा एमाले, परेड खेल्ने ठाउँमा एमाले, हरेक ठाउँमा, पढ्ने ठाउँमा एमाले, पढाउने ठाउँमा एमाले, विस्तार नाच्ने ठाउँमा एमाले, इन्जिनियरिङ गर्ने ठाउँमा एमाले, बिमारी नाम जाँच्ने ठाउँमा एमाले, अस्पतालमा एमाले, विद्यालयमा एमाले, विश्वविद्यालयमा एमाले, एमाले तपाईँ विदेश पुग्नुभयो भने विदेशमा पुगेर सोध्नुहोस् तपाईँ कुन जिल्लाबाट आउनुभएको, उसले कुनै एउटा जिल्ला बताउँछ, कुन पार्टीमा हुनुहुन्छ भनेर सोध्नुभयो भने एमाले। पार्टी निर्माण गरेका छौँ र दुनियाँका प्रतिक्रियावादी शक्तिहरूको मुटुहरूलाई आज नेकपा एमाले फुटाउनका लागि यत्तिकै प्रयास भएको छैन। हाम्रा साथीहरू बोल्नुहुन्छ, हाम्रा साथीहरूले बोल्दा भन्नुहुन्छ, हाम्रा साथीहरूले एमाले फुटाउनु, हाम्रा साथीहरू फुटाउनुहुन्छ एमाले
पार्टी होइन, मानव नेपालले पार्टी बनाउनु भएछ, कहाँ पार्टी बन्छ, पार्टी बनाउनु पनि भएको छैन, बन्दा पनि बन्दैन, नकली पार्टी हो। उहाँले पार्टी बनाउनका लागि होइन, एमाले फुटाउन, एमाले कमजोर पार्न तमासा गरे हो। नेकपा एमाले फुटाउनका लागि उहाँले पार्टी बनाउन खोजेको होइन, यत्रो पार्टी बनिसकेपछि फुटाउन खोज्नेले बनाउन खोज्छ, बेकारको कुरा आउँछ। नेकपा एमाले यस पार्टी फाइदा लिनु सक्ने, 16 वर्ष नेता भएर खाए, प्रधानमन्त्री भएर खाए, विपक्षी दलको नेता भएर खाए, पार्टीमा गुटबन्दी गरे, पार्टीलाई कहाँबाट कहाँ पुर्याए, मदन भण्डारीको विचारको तापमा पार्टी प्रमुख पार्टी बनेको थियो नेकपा एमाले। त्यस पार्टीलाई माधव नेपालको नेतृत्वमा कहाँ पुर्याइयो भन्दा 240 सिटमध्ये 33 सिटमा जाने, 240 मध्ये 33 सिट आफै राजीनामा गरे। मैले पार्टी चलाउन सकिनँ, महासचिव भएर मबाट चल्दो होइन सर, राजीनामा गरे। राजीनामा गरेपछि चुप लागेर बस्नु पर्दैन, अनि फेरि दुःख दिनु। प्रधानमन्त्री बनाइयो, कङ्ग्रेसले पनि समर्थन गरेका थियो, हामीले कालमा हालेका थियौँ, म प्रधानमन्त्री चलाउन सक्दिनँ भनेर राजीनामा फाटेर भागे। प्रधानमन्त्रीबाट आफैले राजीनामा दिएर होइन, कसैले मागेको थियो, चलाउँ चलाउ प्रधानमन्त्री भन्दा पनि सकिनँ भनेर राजीनामा दिएर हिँडे भने फेरि महिला प्रधानमन्त्री चाहियो भने के हो, आफै चलाउन नसकेर पार्टीलाई रसदलमा पुर्याएर राजीनामा दिएर हिँडे अनि फेरि महिला अध्यक्ष चाहियो भने के गर्न, फेरि रसदलमा पुर्याउन। माधव नेपालले यस आन्दोलनमा जोडिएका थिए, फेरि छुट्टिए। हामीले फेरि जोडेका त थियौँ, यो पार्टी देशभरिका जनता कार्यकर्ता विभिन्न समूहहरू जोडेर बनेको पार्टी हो, तर माधव नेपाल यसरी जोडिएका रहेछन्, यसरी जोडिएका रहेछन् कि त्यो रसायन पुगेकै हो। नेकपा एमाले एकजुट छ, म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हिम्मत हार्नु हुँदैन, तपाईँहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, हिम्मत हार्नु हुँदैन, हामी जित्न सक्छौँ, मजाले जित्न सक्छौँ। हिजो प्रचण्डजीले एउटा सही कुरा वाक्क मुखबाट निकाल्नु, हामीलाई त ओडामा पनि जित्न हम्मे हम्मे पर्दछ, उहाँले चुनावभन्दा अगाडि नै राम्ररी कुरा बुझेको देखेर मलाई खुसी लाग्छ, चुनाव अगाडि नै कुरा बुझेको देखेर। माधव नेपालले त ओडादेखि वडा सदस्य पनि जित्दैन, जनताले हाल्छ अब किन हाल्ने, एमाले बुढाएको हुनाले, एमाले टुक्रिएको हुनाले, एमाले चोटियाएको हुनाले के कारणले माधव नेपाललाई अर्को मलाई अचम्म लाग्छ, जुन झापा जिल्लाले नेपालको राजनीति अनि दबेको स्थितिमा, जनता दबेको स्थितिबाट त्यसलाई उचालेर उठाएर सङ्गठित गरेर आन्दोलित गरेर बलिदान दिएर जेल जेल खटेर कुटाई चुटाई खाएर प्रवास निवास भएर अङ्ग भङ्ग गरेर अङ्ग भङ्ग सहेर जुन ठाउँमा पुर्याएको छ, सङ्गठन कसरी गर्ने, नेकपा एमाले सङ्गठन गर्ने कुराको निम्ति नेपालको राजनीतिमा गुरु कसरी सङ्गठन गर्नुपर्छ, एमाले गुरु पार्टी विचार कस्तो लिनुपर्छ त्यस बनाउनु, एमाले गुरु पार्टी यसले देश विकास कसरी गर्ने भन्ने सिकाउँछ, आन्दोलन कसरी गर्ने, सङ्गठन कसरी गर्ने, देश विकासका नीति कस्ता हुने, कसरी ती नीतिहरू कार्यान्वयन गर्ने, चुनाव कसरी गर्ने, कसरी चुनाव जित्ने, कसरी सरकार बनाउने, कसरी सरकार चलाउने, देशको विकास कसरी गर्ने, नेकपा एमाले
तीन वर्ष नेकपा एमाले सरकारमा के पुगेको थियो तहल्का यता हेरो राजमार्ग चौडा गरिँदैछ यता हेरो रेलको नाप हुँदैछ यता हेरो लिङ्क बनाइँदैछ यता हेरो बाटो खनिँदैछ उता हेरो सुरुङ बनाइँदैछ उता घोरुटे पुल बनाइँदैछ उता पुलहरू बनाइँदैछ एकै दिन 396 वटा अस्पताल शिलान्यास भएको छ एकै दिन 210 वटा बाटा शिलान्यास भएको छ अनि पागल हुँदैन प्रतिक्रिया अनि बाटो साटो छोडेर कुबाटोबाट परिसरका परिवर्तन शेरबहादुर देउवालाई प्रधानमन्त्री 24 घन्टाभित्र नियुक्त गरेर भोलि नै शपथकरण गराउनु परमादेश पनि आउँदैन त्यस कारण आएको हो हामीले थाहा पाउनुपर्छ माधव नेपाल यत्तिकै पार्टी बहुमतमा हुन्थ्यो सरकार ढल्दैन थियो संसद अप्ठ्यारोमा पर्दैन थियो प्रभावकारी संसद हामी अगाडि बढाएर लिएर जान कोसिस गरिरहेका थियौँ माधव नेपाल एउटा झुन्ड लिएर बाहिर निस्किए पार्टीलाई भोट हालेनन् बेइमानी गरे जनताको भोटप्रति गद्दारी गरे पार्टीप्रति बेइमानी गरे देशप्रति बेइमानी गरे बहिष्कार गरेर बाहिर गए एमालेको सरकार ढले संसदलाई अप्ठ्यारो प्रतिक्रियावादी सरकार बनाउन नजानेको त थाहा नपाएर केटाकेटी हुँदो झुकिएर पो यस्तो भएछ भने झुकिएर त होइन होला नि त जानी जानी उमेर पुगेका दारी जुगा खुलेका तालोमा कमर बाँकी नरहेका मान्छेले के नजानेको गरे होला जानी राष्ट्रपतिका कम्युनिस्ट सरकार ढाल्नै पर्छ यसले विकास गर्यो उद्यम मचायो यसलाई ढाल्नै पर्छ यो विकासको लहर चल्दै अगाडि गयो भने प्रतिगमन हुन्छ प्रतिगमन रोक्नका लागि काङ्ग्रेसका नेतृत्वमा शेरबहादुर देउवालाई सोझै अदालतले अरू उपाय छैन जनताका बिचमा जाने कसैको हिम्मत छ चुनाव रोकेको कति दिन भयो एउटा महाभारतको सन्दर्भमा एउटा श्लोक छ जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन चुनाव त आउला नि अब 12 महिना अब 14 महिना 14 महिनापछि त चुनाव आउला नि पहिले नटारेर रे चुनाव टारेर बनाएको सरकारको हविगत देख्नुहोस् त 2 महिना भयो सरकार आज 2 महिना पुगेन सरकार प्रधानमन्त्रीले शपथ ग्रहण गरेर क्याबिनेट बन्न सुरु गरेको 2 महिना भएर 2 महिनादेखि 3-4 जनाले वाइ पहिरो सहिरो छैन केही छैन घुमाएका छन् 2 महिना देशको अब बहुमूल्य समय 2 महिना खेर देखेनौँ हामीले यो 2 महिना अब राम्रो काम केही पनि गरेन नराम्रो काम मात्रै गरेन यस्तो सरकार बनाउन पहिले हाम्रो पार्टी फुटाइयो फुटाउनु पर्ने आवश्यकता थियो एकीकरण गरिएको थियो एकीकरण गरेपछि प्रचण्ड र माधव नेपालहरू उफ्रिएर पार्टी फुटायो पार्टी फुटायो र प्रचण्डले प्रचण्ड भुट एकीकृत पार्टीबाट प्रचण्ड भुट लिएर बाहिर एउटा हामीले माओवादी केन्द्र र एमाले आफ्नो आफ्नो भयो भन्ने ठान्नु हुँदैन त्यो कुरा सही होइन एकीकृत पार्टी कायमै छ तर नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी छोटकरीमा नेकपा भन्ने पार्टी अर्कैले दर्ता गरेको रहेछ त्यो दर्ता गरेका ठाउँमा नेकपा एमाले के अरे नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर एकीकृत पार्टीको नाम दर्ता गरिएको रहेछ बलजफ्ती गरिएको रहेछ अदालतले त्यसलाई बदल गरिदिन्छ दर्ता बदल भयो तर पार्टी एक गर्न नपाइने थिएन पार्टी फुटाइदिएको होइन अदालत दर्ता बदल गरिदियो मैले प्रचण्डलाई 4 पल्ट फोन गरेर कुरा गरौँ भने प्रचण्डले त्यसलाई मजाकको विषय बनाएँ
चार पल्ट मैले कोसिस गरेँ, फोन गरेँ मैले मजाक के बोल्ने मलाई फोन गरेको थिएँ, भेट्यो कुरा गरौँ भनेको थिएँ, तर मैले केही न मैले टार दिएँ, मैले यो गरेँ, उनलाई हेर्दै चाहिएको थिएन, उनी फुटाएर जान खोजिरहेको थिएन, किन कुरा त्यस कारण एकीकृत पार्टी छोडेर अघि पनि हामीले यहाँ सोच्छौँ, हिजो माओवादी केन्द्रको पृष्ठभूमिका साथीहरू एकीकरणको सन्दर्भमा एकजुट भएपछि एकीकृत पार्टीमै बसिरहनु हो, हालाकि यसको नाम नेकपा एमाले भयो, यो कानुनी कुरा हो, यो ऐतिहासिक कुरा पनि हो, नेकपा एमाले रह्यो तर यो एकीकरणको एकीकृत पार्टीको निरन्तरता हो, प्रचण्डले प्रचण्ड भुट लिएर गएका हौँ, नेकपा माओवादी केन्द्र लिएर गएको भनेको कानुनी रूपमा मात्रै हो, राजनीतिक रूपमा होइन, माओवादी केन्द्रको एउटा अंश प्रचण्ड भुट चाहिँ लिएर गएका मात्रै, अरू साथीहरू त यही हुनुहुन्छ, अहिले पनि जिल्ला कमिटीमा हुनुहुन्छ, अहिले पनि प्रदेश कमिटीमा हुनुहुन्छ साथीहरू, अहिले पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ साथीहरू, अहिले पनि स्थायी कमिटीमा हुनुहुन्छ साथीहरू, माओवादी केन्द्रका साथीहरू, त्यस कारण त्यो त्यसपछि कमसेकम नेकपा एमाले चाहिँ एकजुट राख्यो, हिजोको एमाले त्यो कोसिस गर्यो, तर माधव नेपाललाई त्यो कुरा मञ्जुर भयो, माधव नेपाललाई मञ्जुर भएन, र माधव नेपाल जसरी पनि पार्टी नफुटाइ नछोड्ने खेतीमा लाग्यो, अर्को पार्टी बनाउने होइन, नेकपा एमाले फुटाउने उनको मन चाहे हो, फुटाउन सकेन, जीवन शर्माले एउटा गीत गाउनुहुन्छ, पत्करहरू झरेर कोशी कहाँ रोकेको थियो, पत्कर झरेर कोशी रोकिँदैन, पत्कर त पकाएर जीवन शर्माले गाउँदा गीतमा के भन्नुहुन्छ भने पिलो निचोरिँदैमा ओजन घटेको होइन, एमालेको ओजन घटेको छ त, निस्किया थियो पात्तै थियो पात्तै थियो, तपाईँहरूले देख्नै भएको थियो तमासा कसरी पाकेको थियो, पिलो कसरी टन टन गरिराखेको थियो, तपाईँहरूले देख्नै भएको थियो पिलो फुट निक्लेर खिल गयो, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न, एमालेको पनि ओजन घटेको छैन, घट्ने छैन, बढ्दै गएको छ, आज भर्खर प्रवेश गरेका साथीहरूलाई म स्वागत गर्न चाहन्छु, एमालेको ओजन घट्न नेकपा एमालेमा नयाँ सदस्यता लिने साथीहरूलाई स्वागत गर्न चाहन्छु, एमालेमा नयाँ सदस्य भएर तौल बढाउँदै हुनुहुन्छ, यसको ओजन बढाउँदै हुनुहुन्छ, यसको आकार बढाउँदै हुनुहुन्छ, यसको विस्तार गर्दै हुनुहुन्छ, यसलाई व्यापक बनाउँदै हुनुहुन्छ, यसलाई सुदृढ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई स्वागत जो साथीहरू प्रचण्डले एउटा चोइटो लिएर गएका छन् माओवादी केन्द्र भनेर, माओवादी केन्द्रसँग एमाले हिजै मिलिसक्यो र एकीकृत पार्टी भनिसक्यो, मैले अघि नै भने प्रचण्डले लिएर गएको माधव भुट मात्रै हो माओवादी केन्द्र होइन, माओवादी केन्द्रका बलिदान दिएका साथीहरू आज पनि यही एकीकृत पार्टी, यही एकीकृत पार्टीमा हुनुहुन्छ साथीहरू, अरूमा लिएर प्रचण्ड भुटमा सरिक भएका साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, साथीहरू आउनुहोस् फर्किनुहोस् प्रचण्डको मुहार जालमा नपर्नुहोस्, प्रचण्ड प्रचण्ड यस्तो तान्त्रिक जस्तो यस्तो मायावी मान्छे हो, जाति जाँदा मान्छे भुल्याउने अर्को ल्याउने काम गर्छ, कुरा सुन्दा हो कि त जस्तो दुनियाँ नै झाँदै जान्छ, एकपल्ट त देशभरिका युवाहरूलाई यस्तो पछाडि लगाइदिए हो कि क्या हो प्रचण्ड जस्तो पारेर सांसद परिवर्तन ल्याउँछ कि जस्तो पारेर युवाहरू हुमिएका छन्, 64 भोट थुप्रिएको हेर्नुहोस् त, त्यसपछि सरकार बनाएर के गरे,
धनी र गरिबका बीचको खाडल भन्छ। शहीदका परिवारहरू फालिएका छन्, घाइतेहरू फालिएका छन्, गाउँमा 28 कार्यकर्ता विभत्स ढङ्गले हत्या गरिए। त्यो कुरासँग प्रचण्डले सौदाबाजी गरेर कहिले पनि साधकार गरिरहेका छन्, निर्दोष कार्यकर्ता हराउने अनि त्योसँग सौदाबाजी अहिले पनि सौदाबाजी गरिरहेका छन्। अहिले पनि त्यस्तो घटना घटाउनेहरूसँग साठगाँठ गरिरहेका छन्, लेनदेन कारोबार फाइदाका लागि बिजनेस गरिरहेका छन्। प्रचण्डको राजनीति मैले भनिरहनु पर्दैन, साथीहरूले देख्नु भएको छ। म अर्कै पार्टी हुनुभएको छ, धेरै कमेन्ट नगर्नु, धेरै टिप्पणी नगर्नु। उहाँ एउटा असल बाबु, असल काका हो, असल ससुर। सबै हिसाबले राम्रो हुनुहुन्छ, एउटा मात्रै खराबी छ, छट्टु नेता, धोके पाल्छ कार्यकर्तालाई छकाएर मराएर, अनि तिनको रगत माथि, तिनको व्यवहारमाथि, तिनको पसिनामाथि, तिनको क्रन्दनमाथि आफ्नो राजनीतिक दल सोधेर धम्काउनु पऱ्यो भने अघि चर्चा आएको थियो नि, धम्काउनु पऱ्यो भने म आगो हुँ नजिस्क्याउ बस्तीको धम्काए। मैले भने एक दुईवटा कि पानी हाल्नुलाई वास्तवमा धम्काउनु पऱ्यो भने अझै भने के म हातले धम्काउनु खोज्याउ अहिले पनि वचनमा नआउ धम्काउनु प्रचण्डको पछि लागेर जिन्दगी बर्बाद नगर्न म माओवादी केन्द्रमा अहिलेसम्म अलमलमा पर्नुभएका साथीहरूलाई सजग गराउन चाहन्छु, आग्रह गराउन चाहन्छु, आह्वान गर्न चाहन्छु, देश बनाउनु। कसैका बुहारी, जुहाई, छोरी, अनेकका लागि तपाईँहरू बलिदान नहुनुहोस्, तपाईँहरूको पसिना खेर नपाल्नुहोस्, देश बनाउने काममा आउनुहोस्, एकजुट भएर। माधव नेपालको त भित्र राजनीति सम्बन्धी केही पनि छैन, न जादु, न टुना, न मन्तर, न केही, न केही पनि छैन। कसैले हराइदिया छ, के बाध्यता छ उहाँको पार्टी तोड्नै पर्ने, भोट्नै पर्ने, उहाँको के बाध्यता छ? बस त्यति हो, त्यस काममा उहाँ लाग्नुभएको छ। अब कामरेड माधव नेपाल होइन, एमाले विरोधी, जनविरोधी माधव नेपाल, माधव नेपालले नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी र ध्वस्त पार्न चाहेका छन्। तर माधव नेपालको सपना यस्तो दुःसपना हो, कहिल्यै पुरा हुन्छ। नेकपा एमालेका सचेत कार्यकर्ता, सचेत नेता, आम जनसमुदाय जसले नेकपा एमालेको अर्थ, महत्त्व र काम बुझेको छ, त्यो जनता यस्ता सपनाहरू पुरा हुँदैन। यो एमालेको प्रश्न होइन, यो आज एमाले सबल एमालेको प्रश्न, एमालेको आवश्यकता देशको रक्षाका लागि। हामीले हाम्रो मिचिएको भूभाग सुस्ता ल्याउनु पर्छ कि पर्दैन? हामीले हाम्रो मिचिएको भूभाग ल्याउनु पर्छ भने नेकपा एमाले बलियो चाहिन्छ, एकता बद्ध चाहिन्छ, यो सरकारमा पुग्नुपर्छ अनि मात्रै।
58 वर्ष अगाडि देखि नेकपाको नेपालको भूभाग मिचिएको थियो तर त्यो भूभाग हाम्रो हो भनेर दावी गरेर हाम्रो नक्सामा सामेल गर्नका लागि नेकपा एमालेको सरकार चाहियो त्यसले मात्रै गर्न सक्छ अर्को उचित छैन एमाले त्यसो गर्दा अरूले काटिने गरी के गर्नु पर्यो कतिले त आत्तिएर भने दुई देशको बिचको सम्बन्ध बिगार्यो अनि हाम्रो जमिन छोडिदिएर सम्बन्ध सताउने कि हाम्रो जमिन लिएर सम्बन्ध सताउने हामी त्यस्ता कायर कुराहरूको पछाडि छैन हामी नगरी देशभक्त होइन हामी वास्तवमा देशभक्त हौँ देशभक्तिका लागि नेकपा आज के नेपाली जनता नेकपा एमाले कमजोर होस् भन्ने चाहन्छ देशभरिका ज्येष्ठ नागरिकहरूलाई सोधौँ आज हामीसँग शारीरिक अशक्तता भएका अपाङ्गता भएका नेत्र ज्योति विहीन भएका अथवा श्रवण शक्ति नभएका अनि शारीरिक रूपले अपाङ्गताको स्थिति भोग्नु परिरहेका साथीहरू पनि उहाँहरूलाई सोधौँ ज्येष्ठ नागरिकहरूलाई सोधौँ परित्यक्त अथवा बेसहारा बनेका ज्येष्ठ नागरिकहरूलाई सोधौँ अथवा सडक बालबालिकाको हैसियतमा फालिनु परेका अना आफ्नो प्रतिकूल अवस्थाका कारण सडक मानव हुनु परेका सहयोगापेक्षी मानवहरूलाई सोधौँ नेकपा एमाले कमजोर हुनुपर्छ कि बलियो हुनुपर्छ नेकपा एमाले सरकारबाट हट्नुपर्छ बाहिर बस्नुपर्छ कि एमाले सरकारमा जानुपर्छ उहाँहरूलाई सोधे महिनाको 100 सामाजिक सुरक्षा भत्ता सुरु गरेको नेकपा एमाले अहिले दिनको 100 अलिक बढी दिन्छु दिनको 133 पुऱ्याएको छ 100 महिनाकोबाट सुरु गरेका छौँ अहिले हामीले 133 महिनाको 100 दिनको 133 पुर्याएका छौँ अरूले त पैसा छैन भन्छ नि एमाले जाने बित्तिकै बाटो बनाउने पैसा हुन्छ पुल बनाउने पैसा हुन्छ रङ्गशाला बनाउने पैसा हुन्छ खेलकुद मैदान बनाउने पैसा हुन्छ स्कुल भवन बनाउने पैसा हुन्छ अस्पताल बनाउने पैसा हुन्छ एमाले सरकारमा जाने बित्तिकै टोइन हटाउने पैसा हुन्छ झोलुके पुल बनाउने पैसा हुन्छ सडक पुल बनाउने पैसा हुन्छ अरू हुँदाखेरि पैसै हुँदैन कहाँ जान्छ पैसा नेकपा एमाले यो गर्नु पनि पैसा छैन बाटो बनाउनु पैसा छैन स्कुल बनाउनु पैसा छैन कलेज बनाउनु पैसा छैन अस्पताल बनाउनु पैसा छैन भनेर ज्येष्ठ नागरिकलाई दिन पैसा छैन भनेर ज्येष्ठ नागरिकहरूलाई 1,00,000 स्वास्थ्य बिमा गर्न पैसा छैन भनेर त्यसको प्रिमियम सरकारले तिर्छ खाता पनि सरकारले खोलिदिन्छ एमाले स्वास्थ्य बिमाको स्थिति बढ्दो छ अनौपचारिक क्षेत्रका कामदारहरूले सबै अब पेन्सन पाउने त्यस प्रकारको सामाजिक सुरक्षाको दायरा औपचारिक र अनौपचारिक क्षेत्र दुवैमा हुने गरी त्यो नेकपा एमाले नै गर्न सक्छ त्यो गर्यो कर्णालीमा बिजुली पुगेको थिएन ट्रान्समिसन लाइन बनेकै थिएन अहिले ट्रान्समिसन लाइन बनाएर कालीकोट जुम्ला यी ठाउँहरूमा पुर्याइसकिया छ अब जम्मा 2 जिल्लामा ट्रान्समिसन लाइन पुर्याएको छ मैले विकास निर्माणको सम्बन्धमा धेरै बोलिरहनु पर्छ जस्तो लाग्दैन तपाईँहरूले आफ्नै ठाउँमा आफ्नै गाउँमा विकास निर्माणका कामहरू गर्नु सामाजिक सुधारका परिवर्तनका कामहरू के भएको छ नेकपा एमालेको सरकार हुँदा गाउँ गाउँमा मानसिक कमजोरहरू भएका त्यस्ता खालका व्यक्तिहरू कहीँ छन् कि साङ्गाले बाँधिएर राखिएका थुनेर राखिएका व्यक्तिहरू कहीँ छन् कि त्यो खोजेर गाउँ गाउँमा पठाएको कुरा तपाईँहरूलाई थाहा छ नगरपालिकाहरूले सम्झौता गरेका गाउँपालिकाहरूले सम्झौता गरेका कुराहरू यहाँहरूलाई थाहा छ प्रदेश सरकारहरूसँग भएका सम्झौताहरूका कुरा यहाँहरूलाई थाहा छ मानव अधिकारको कामी हामी कुरा टुप्पा टुप्पामा होइन
कृषि को आधुनिकीकरण का लागि हामीले चलाएका अभियानहरू कृषि क्षेत्रमा र अर्थतन्त्रका सार्वजनिक निजी र सहकारी तिनै क्षेत्रलाई कसरी समन्वयात्मक ढंगले अगाडि बढाएर अर्थतन्त्रको विकास गर्न सकिन्छ। हाम्रो आफ्नो समग्र साधन स्रोतलाई रोजगारी र उत्पादनका काम क्षेत्रहरूमा बढी लगानी कसरी गर्न सकिन्छ। वैदेशिक लगानीलाई उत्पादन विकासका क्षेत्रमा रोजगारीका क्षेत्रमा कसरी ल्याउन सकिन्छ। यी सबै कुरा थुप्रै कुरा साथीहरूले व्याख्या गरिसक्नु भएको छ, थुप्रै कुराहरू आइसकेका छन्। हामी कसरी सरकारबाट हट्यौँ, खास गरी हामी सरकारबाट हट्ने कुरा अरू कसैले भन्दा पनि कसैले केही गरेर पनि हटाउन सक्ने थिएन। नेकपा एमालेलाई सरकारबाट हटाउने, नेकपा एमालेलाई विद्रोही पार्टी बनाउने, नेकपा एमालेको निधारमा अनुशासनहीनता र अराजकताको टिका कालो टिका लगाइदिने जस्ता खालका कामहरू गर्ने काम गर्ने नेतृत्व मात्र नेकपा एमालेभित्रबाट नेकपा एमालेलाई सरकारबाट हटाउने कामको मुख्य षड्यन्त्र नेकपा एमालेभित्रबाट गरियो, माधव नेपालबाट। मैले अलिक अगाडिसम्म भनेको भए साथीहरूले सायद यो कुरा अलिकति बढी भन्यो कि भन्ने लाग्न पनि सक्छ, तर होइन। नेकपा एमालेभित्रैबाट माधव नेपालले यो अवस्था अब भविष्यमा नेकपा एमाले पार्टीलाई विचारमा आधारित सुदृढ सङ्गठन, अनुशासित सङ्गठन, एकताबद्ध पार्टी र गतिशील पार्टीको नेतृत्व नेकपा एमालेलाई निर्माण गर्छ, विकास गर्छ, सञ्चालन गर्छ। अब हिजोको अनुशासनहीनता, हिजोको अराजकता त्यस्ता कुराहरू अवश्य हामी जस्तो भए पनि जसरी भए पनि जोसँग पनि जस्ता कुरामा पनि सम्झौता गर्ने जस्ता कुराहरूबाट हाम्रो कार्यकर्ता पङ्क्ति पद नपाए पार्टी छोड्ने के भने राजनीति गरेको के गरेको जनताले सुन्दा के भन्छ कार्यकर्ता फलाको पद नदिने हो भने म पार्टीमा बस्दिनँ छोड्छु के भने त्यो एमालेका लागि सुहाउने कुरा हो। देशका लागि बलिदान गरेका सैनिकहरूको रगतले के हुन्छ पदका लागि मरि मेटर पदका लागि काम गरेर पद पायो भने पार्टी छोडा भन्छ, खाएको शपथले के भन्छ, देश र जनताप्रतिको उत्तरदायित्वले के भन्छ, कम्युनिस्ट सिद्धान्त र नैतिकताले के भन्छ, पदमा आउँदैन भने छोडेर त्यस्तो पनि कम्युनिस्ट हुन्छ, कम्युनिस्ट हुन्छ त्यस्तो। त्यस कारण म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु सबैको क्रमशः पालो हुन्छ, सबैको पालो हुन्छ, तर पदका लागि मैले भेट्नु हुँदैन। हामी पदका लागि होइन, पदको जिम्मेवारी लिन पर्ने हुन्छ, तर देशका लागि, जनताका लागि, आन्दोलनका लागि, पार्टीका लागि पदको जिम्मेवारी लिन पर्ने हुन्छ, तर हामी पद के का लागि भन्ने कुरा थाहा पाउनु, देशका लागि, जनताका लागि, आन्दोलनका लागि, पार्टीका लागि, त्यसलाई ठिक ढङ्गले सञ्चालन गर्नका लागि, देशको सेवा गर्नका लागि, जनताको सेवा गर्नका लागि पार्टी चाहियो, पद चाहियो, तर पदका लागि सबै कुरा छोड्न सक्ने, पार्टी छोड्न सक्ने, तोड्न सक्ने, फोड्न सक्ने यो माधव नेपालको पतनको माधव नेपालको बाटो, यो बाटो हाम्रो पार्टीको बाटो होइन। म साथीहरूलाई भन्न चाहन्छु हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सफल पार्नका लागि हिँडेको पार्टी। मैले ती गएका
55 वर्षदेखि संगठित ढङ्गले राजनीति गरिरहेका छन्। यति वर्षदेखि राजनीति गर्नु मैले 대해서 जनताका लागि समर्पित भएर काम गर्नुपर्छ। कहिले कहिले पर्दा बलिदान पनि हुनुपर्छ, मौकाले उस्तै पर्दा बलिदान हुनुपर्छ, उस्तै पर्दा बाँचिन्छ। बलिदान हुन पनि हामी अप्ठ्यारो मान्दैनौँ भने पदका लागि कसरी परिरहन्छ। मैले आफ्नै जिन्दगीमा भोगेको मान्न लाँदा लाँदै लाँदा लाँदै एउटा पुलिसको सब इन्सपेक्टरलाई किन मार्न लाने भनेर उसले अर्कातिरको बाटोबाट अर्को ठाउँ पुरे, त्यो मार्ने षड्यन्त्र त्यो दिन नसक्छ। मैले आफैले भोगेको छु, यतैबाट बोलि गएको, यतैबाट बोलि गएको चाहिँ पनि बोल्छु। म आफैले भोगेको छु, यदि कुनै समय भाग्दाखेरि राम्रो दौडिन नसकेको भएर पुलिसले समात्न सकेको भए दुई चार दिनभित्र गोली हालेर पाउँछु, सुखानीमा मारिने भित्र म पनि मर्न पनि सकिन्छ, बाँच्यो भने समयमा पालो पनि आउन सक्छ। हामीले आफ्नो क्षमता वृद्धि गर्नुपर्छ, अध्ययनशील हुनुपर्छ। हामीले चलाखीले काम लिने होइन, बुद्धि धेरै खेलाउने होइन, इमानलाई पहिलो प्राथमिकता दिने, हामी इमान्दार कार्यकर्ता हुनुपर्छ। देशप्रति इमान्दार, जनताप्रति इमान्दार, वातावरण र यस पृथ्वीप्रति इमान्दार, धरतीका मानव जातिप्रति इमान्दार। हामी इमानलाई महत्त्व दिएर काम गर्छौँ, इमानका साथ काम गर्छौँ, इमान प्रमुख कुरो, इमान्दारिताका साथ काम र बुद्धि इमान अन्तर्गत मात्रै बुद्धिको प्रयोग गर्छ। बुद्धि अन्तर्गत इमानलाई राख्दै बुद्धि खेलाएर बुद्धिका मातहतमा इमान होइन, इमानका मातहतमा बुद्धिलाई राख्छौँ, इमान पहिलो। त्यसैले हामी इमानदार कार्यकर्ताको रूपमा नेकपा त्यसरी खिर्नुपर्छ। नेकपा एमालेका कार्यकर्ताको पहिचान इमान, एमालेका कार्यकर्ताको पहिचान आवश्यक परे बलिदान दिन तयार हुने हो। हामी बलिदानका नाममा आम पादन जाँदैन, आवश्यक पर भने बलिदान दिने। अब पहिलेको राजनीतिको सम्बन्धमा साथीहरूलाई थाहा छ, हाम्रो पार्टी फुटाउनका लागि 12 बजे राति चलिरहेको अधिवेशन बन्द गरियो। अधिवेशन चलेका बेला अध्यादेश ल्याउन पाइँदैन, त्यस कारण 12 बजे राति अधिवेशन बन्द गरेर बिहानै अध्यादेश सुरु। अर्थात् यो एकदम पूर्व नियोजित षड्यन्त्र हो, संसद नचलिरहेका बेला होइन, अध्यादेश ल्याउनका लागि संसद बन्द गरियो। अध्यादेश ल्याउनका लागि संसद बन्द गर्न पाइँदैन, त्यो जारी झेली कुरा हो, त्यो असंसदीय कुरा हो, त्यो असंवैधानिक कुरा हो, त्यो गैर कानुनी कुरा हो, त्यो अलोकतान्त्रिक। एमाले उठाउने उद्देश्यका साथ यो अलोकतान्त्रिक असंवैधानिक दलीय व्यवस्था विरुद्धको क्रियाकलाप, एमाले छुटाउने गलत मनसाय अपराधिक मनसायका साथ यो ल्याएको माधव नेपाललाई साथ दिन हो, एमाले विभाजन गर्न हो, एमाले फुटाइ छोड्ने माधव नेपालको उद्देश्यलाई साथ दिनका लागि यो काम गरेको। यस काममा सदामुख संलग्न भएको हुनाले, सदामुख षड्यन्त्रको अङ्ग भएको हुनाले, षड्यन्त्रमा सदामुख सामेल भएको हुनाले, षड्यन्त्रकारीको मतिया र आफूसँग षड्यन्त्र गरेको हुनाले र कई सांसदहरू हामीले साउन 25 गते निकालिसकेका मान्छेहरूलाई सांसद भनेर सभामा राखेको हुनाले हामी अहिले संसदको बैठक प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि
पार्टी कार्यकर्ता को रूप में काम करे कार्यकर्ता को रूप में काम करे मत हो प्रमुख प्रतिपक्ष पार्टी को देश को सबभा ठूल पार्टी को विरुद्ध षड्यंत्र करे हमीले उनलाई स्वभाव मानिरहन सक्ने स्थिति भए उनले संसद चलाउन सकेनन् संसदलाई नियम अनुसार चलाउन सकेनन् गैर सांसदलाई गैर सांसद भन्न सकेनन् गैर सांसदलाई बाहिर राखेर सांसदहरू मात्रै राखेर संसद चलाउन सकेनन् त्यसकारण संसद गैर सांसद राखेर चलाउन नमिल्ने नियमहरू कारण छ त्यसकारण हामीले वर्मी चयनलाई अस्वीकार गर्यौँ र अस्वीकार गरेर संसदको प्रतिनिधि सभाको बैठक आउँछ यो बिल्कुल जायज काम हामीले गरेका छौँ र यो विरोध हाम्रो जारी रहन्छ अर्को पहिलेको सरकार यो जनादेशबाट आएको होइन तपाईँहरूलाई सबैलाई थाहा छ परमादेशको जनादेशबाट अर्को सरकार आउनै सक्दैन त्यसकारण चुनाव भनेपछि तरलता काम छ चुनाव भनेपछि तरलता काम छ किनभने जनताको मूल थाहा छ मन थाहा छ मस्तिष्क थाहा छ जनताको मन मस्तिष्क थाहा भएको हुना जनताले यिनलाई के यिनको अनुहार हेरेर कि हेर्छन् छन् भनेर कि त्रुटि बुझ्छन् भनेर बोलाउँछ के मात्रै यिनीहरूलाई तिनीहरूको देशप्रतिको जनताप्रतिको विकासप्रतिको स्थिरताप्रतिको स्थायित्वप्रतिको शान्तिप्रतिको कुनै लगाव देखियो नेकपा एमाले पृथकवादको अन्त्य गर्यो नेकपा एमाले अहिंसाका नीतिवाला समूहहरूसँग वार्ता गरेर अहिंसाको नीति अन्त्य गर्यो अब नेपालमा अहिंसाको बाटो अप्नाउनु पर्छ भनेर उत्कालन गर्ने कुनै पनि शक्ति छ आन्तरिक वातावरणदेखि लिएर बाहिर लगानी आमन्त्रण गर्ने सम्बन्धमा समेत आकर्षित गर्ने सम्बन्धमा समेत यस्ता कुराहरू असाधारण महत्त्व छ देश विकास शान्ति अनिवार्य छ आन्तरिक रूपमा र बाहिर लगानी आकर्षित गर्न त्यो चिज नेकपालाई अन्तर्राष्ट्रिय सम्बन्ध सुधारेको छ हामीले सन्तुलित विदेश नीति दुवै छिमेकीहरूसँग सार्वभौम समानताको आधार बराबरीको हैसियत हामीले सम्बन्ध विकास गरेको छ कहिले कहिले केही केही समस्याहरू देखा परे तर तिनलाई खुलास्त बराबरीको हैसियतमा अगाडि राखेर छलफल गरेर तिनको समाधानतर्फ हामी अगाडि बढेका छौँ कहिले सम्बन्ध विकास अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले प्रशंसा पाएका छौँ अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो उपस्थिति प्रभावकारी भएको छ हामीले नेपालको नीति नेपालको लागि मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्र पनि कसरी अगाडि बढ्नुपर्छ आजको विश्व कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा प्रभावकारी ढङ्गले आफ्ना दृष्टिकोणहरू त्यस कारण नेकपा एमालेका जता फर्केर हेर्नुहोस् देशको जनताको हितको पक्षमा अग्रगमनको पक्षमा देशलाई अगाडि बढाउने पक्षमा आधुनिकीकरणतर्फ लाने पक्षमा असाधारण प्रगति गरेको छ नेकपा एमालेको नेतृत्वमा देशले असाधारण प्रगति गर्छ यो प्रगति आगामी दिनमा अझ तीव्र ढङ्गले अगाडि बढ्छ किनभने हामीले यसका आधारहरू तयार गरेका छौँ आधारहरू तयार गर्दै विकासका पूर्वाधारहरू धेरै मात्रामा तयार गरेका छौँ कनेक्टिभिटी देशभित्र र बाहिर उत्तरतर्फको पनि बाटाहरू नाकाहरू खोलेका छौँ पार्कहरू खोलेका छौँ चार र बन्दरगाह समुद्रसम्म जोड्ने र तिनवटा सुखा बन्दरगाह चिनबाट पनि लिने वातावरण बनाएका छौँ भारतबाट पनि बन्दरगाह लिने त्यो परिपाटी मिलाएको छ अनेक सुविधाहरू भारतबाट लिएका छौँ बङ्गलादेशसँग हाम्रो बहुआयामिक ढङ्गले सम्बन्ध बढेको छ हाम्रो व्यापार घाटा घटेको छ निर्यात बढेको छ आयात कम भएको छ नेकपा एमालेको सरकारको सामाजिक सेवाको क्षेत्रमा रकम बढाउन पुग्ने विकासमा बढाउन पुग्ने नेकपा एमालेभन्दा मात्रै यस्तो पार्टी छोडेर यस्तो
सब पार्टी छोडेर कोही अन्त लाग्छ यो पार्टीलाई फुटाउन कमजोर पार्न लाग्छ भने त्यो कस्तो मान्छे होला तपाईँको आफै विचार जुन जिल्लाबाट एउटा चेतनाको झिल्को आन्दोलनको झिल्को सपनाको झिल्को भविष्यको झिल्को यहाँबाट सुरु हो र त्यस बेला कति मान्छेले झापाको झिल्को भनेकोलाई झापाको झिल्को अहङ्कारको राको रहेछ कि त्यो झिल्को यथार्थमा आज परेका थियो हामीले राष्ट्र व्यापी पार्टी बनाउँछौँ भने बनायौँ गणतन्त्र ल्याउँछौँ भनेका थियौँ ल्यायौँ लोकतन्त्र ल्याउँछौँ भनेका थियौँ ल्यायौँ वामपन्थी सरकार बनाउनुपर्छ भनेका थियौँ बनायौँ आफ्नै जीवनमा सबभन्दा मजबुत पार्टी बनाउँछौँ भनेर अहिले पाँचवटा पार्टी गर्छन् पाँचवटा पार्टी भनेर कोही यत्र पार्टी छ कोही यत्र कोही यत्र ती पार्टी गराउँछन् एक ठाउँमा भयो हामी पाँचवटा पार्टी एकातिर छौँ नेकपा एक्लै दसवटा बिसवटा पचासवटा तिते पार्टीका बुटा र सातको उस्तै हुन्छ तिते पार्टीका बुटा कहाँ भयो गरौँ कहाँ विपद गरौँ कहाँ तिते पार्टीका अनि तिते गर्दैहरूका मोर्चाले एमालेलाई चुनाउ दिँदैन हामी कुनै बैशाखी नटेकिकन चुनावमा जान्छ अन्त अघिल्लो रविनजीले गएको स्थानीय निर्वाचनमा हामीले भोगेको पराजय भनेको काँक्राकुटामा केही केही ठाउँमा हामीले पराजय भोगे अब देशभरि कहाँ पराजय हाम्रो छेउमा भन्ने हो भने कम्मर कम्मरभन्दा माथि चाहिँ हामी एक्लै लड्दा पनि कोही पनि आएन कम्मर कम्मरभन्दा माथि कोही पनि आएन जति मोर्चा कसरी लड्यो अब त कम्मर कम्मर पनि आउँदैन सबै घोडा घोडामा घोडाको भन्दा माथिको उचाइ कसैको हुनेवाला छ अब होइन भने फागुनमा निर्वाचन गरेर हेर निर्वाचन पर नसार निर्वाचन पर नसार फागुनमै निर्वाचन गर एमाले भुटिया छ मौका छोप न छोपेर हेर माधव नेपाल टुक्रिया छ नि दुई चारजना लिएर मौका छोपेर हेर न एमाले कमजोर भयो त्यति बेला थाहा पाउँछौ नेपाली कङ्ग्रेसमा रहेका साथीहरू छाप ठोक्ने बेलामा छाप त जुनसुकै चिन्हमा लाउने पनि उयो उर्कै हातमा हुन्छ नि यसो काङ्ग्रेसको चिन्हतिर लाउँकी लाउँकी भनौँ विकास गर्ने बुढा बुढेसकालमा पाल्ने अहिले हाम्रो कलाकारहरूले भन्नुभयो बुढियामा भन्नुहुन्छ बुढामा भन्नुहुन्छ एमाले घटाल्ने बुढाबाले भन्नुहुन्छ एमाले नै हो पाल्ने केटाकेटीले भन्छन् हामीलाई राम्रो शिक्षा चाहिन्छ राम्रो पढ्नुपर्छ हाम्रा साथीहरू सडक बालबालिकाले खाते बनाउँदैन तिनको व्यवस्था गर्नुपर्छ बालबालिकाले भन्छ त्यस कारण आफू भोट हाल्न जाँदा हिँडेर आएको बाटो सम्झिनुहुन्छ पहिले घुँडा घुँडासम्म हिँडा बाटो पुग्नु पर्थ्यो अहिले बिच बाटो भनेको घर छेउको विद्यालय हेर्नुहुन्छ अरू हेर्नुहुन्छ अरू हेर्नुहुन्छ अनि जुनसुकै पार्टीमा भएको भए पनि सम्झिनुहुन्छ भोट केमा सूर्य भोट जनताको भोट मनस्थिति आयो भने त्यस्तो अवस्थामा यही पार्टीका यही जिल्लाका जो ऐतिहासिक जिल्ला हो नेपाललाई दोहोऱ्याएर नेपालको राजनीतिक क्रान्तिलाई दोहोऱ्याएर यहाँ नै पुर्याउने यो पार्टीको जन्म थरका मान्छेहरू जसले 50 वर्षदेखि यस देशको राजनीतिलाई दोहोऱ्याएर यहाँ ल्याएको छ यही पार्टीका मान्छे फेरि के पाइन भनेर कता कुछ के पाइन सुहाउँछ मिल्छ हुने कुरा हो त्यस कारण म अल्पलिएका साथीहरूलाई आग्रह गर्न चाहन्छु बाटो नबिराउनुहोस् नअल्पलिनुहोस् जानी जाने अर्का जाने बाटो किने
मैले परम्परा एकपल्ट यस्तै गन्तव्यको क्रममा भनेको थिएँ, मौरीको सङ्गत गरेर पछि लाग्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ, झिकाको पछि लागेर गयो भनेदेखि कोरका डक्टरमा पुगिन्छ, रक्षामा पुगिन्छ। त्यसकारण झिकाका पछि लाग्ने काम बन्द गरिदिनुहोस्, मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरी हो, जहाँ बस्यो भने पनि शुद्ध मौर्य, जहाँ बस्यो भने शुद्ध मौर्य। त्यस कारण म आग्रह गर्न चाहन्छु, मौरीको यो घाँस छोडेर कहाँ भौतारेको हुन्छ, कहाँ झिनाका पछाडि लाग्नुहुन्छ, त्यो गल्ती नगर्नु। म सबै साथीहरूलाई पार्टी राजनीति नगरेका कलाकार साथीहरूले जानेका छन्, कलाकारले पनि भन्छ एकता तोडेर नजाऊ साथी, मूल बाटो छोडेर नजाऊ साथी। नेकपा एमाले 50 वर्षदेखि यस देशको राजनीतिको मूल बाटो, यो मूल बाटो छोडेर नजाऊ, यो मूल घर हो। अहिले पनि अहिले फुटाएर ध्वस्त पारेको एमालेसँग कति छ भन्दा, एमालेसँग कमसेकम प्रति नै सभामा 100 सिट, एमाले कमजोर भएर कत्रो भयो त भन्दा 100 सिट भयो। अरू ठुला ठुला पार्टीका 1500 सबभन्दा ठुलो काङ्ग्रेस 61 छ, अर्को 45 छ, 50 होला, अर्को कति छ, कति जानझेल गरेर बिचमा त्यो सदर होइन, हामीले 14 जना निकाल्दैछ, त्यो पनि अरूका 15-20 पार्टी होला, कोही कोही दुर्खितजना भएका हो। नेकपा एमाले कमजोर हुँदा हो भने हात्ती दुग्लाए जस्तै हो क्या, 2-4 क्विन्टल हुन्छ र हात्ती दुग्लाए पनि क्विन्टलमा झर्छ र हात्ती, कति टन काठमा हुन्छ नि। नेकपा एमाले त्यस्तै घटिहाल्छ पनि 100 भन्दा तल घट्दैन, अरू बढ्यो भने पनि 50 आसपासभन्दा माथि जान्छ, त्यही हो नि। अनि यो पार्टी छोडेर विचार नभएका पार्टीमा जोसँग देश बनाउने विचार छ, जोसँग यस्तो सशक्त सङ्गठन छ, यो पार्टी छोडेर अनि त्यो भन्दा कहाँ नजानका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो गर्दा मैले अब धेरै केही भन्नु छैन। साथीहरूले अगाडि नै थोरै विभिन्न विषयमा बोल्नुभएको छ र त्यो सबै जोड्दाखेरि थुप्रै कुराहरू आइसक्यो। हामी एकछिन षड्यन्त्रमा अलिकति शिकार भएका छौँ, हामीलाई अलिकति पछाडि धकिलिएको छ, यस्ता उतार चढावहरू हामी झेलेर अगाडि बढ्न जान्नुपर्छ, सक्नुपर्छ। एकछिन हामी प्रतिपक्षमा छौँ, हामीलाई राम्रो मौका प्रतिनिधिवादीहरूले दिएका छन्, अहिले सरकार चलाउने त्यो काम हामीले गर्नु परिरहेको छैन, धेरै केन्द्रमा सरकार चलाउने झन्झट गरिरहनु परेको छैन, हामीलाई अलिक समय मिलेको छ सन्दर्भमा। हामीलाई सरकारतिरबाट पनि हमला गरेका थिए, सरकारमाथि पनि हमला गरेका थिए, पार्टीमाथि पनि हमला गरेका थिए, अहिले हामी सरकारमा रहेको हुनाले अब सरकारतिर हमला गर्ने त्यो टुङ्गिएको छ, पार्टीमाथि हमला गर्ने त्यो पनि टुङ्गिएको छ। अब हामीले पार्टीमाथि त हमला के हो, हामी के हौ, हाम्रो उद्देश्य के हो, हामी के गर्न चाहन्छौँ, यी कुराहरू लिएर हामी अब जनता गर्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, उच्च मनोबल लिएर उहिले गाउने सडक थियो, हामी जित्छौँ एक दिन, हामी जित्नेछौँ एक दिन, हामी जित्नेछौँ एक दिन होइन, आज हामी जित्दै आएका छौँ, फेरि जित्दै जान्छौँ। पहिले एकछिन सरकारमा भएनौँ भन्ने बित्तिकै हामी हारेका छैनौँ, हामी अलिकति पछाडि छ, मोर्चाहरूको हारले युद्धको हार हुँदैन भन्ने एउटा दिन्छ,
मोर्चामा एकछिन हामीलाई धक्का पर्न सक्छ, एउटा मोर्चा विशेषमा हामी हार्न सक्छौँ, तर युद्ध हामीले हारेका छैनौँ। यो राजनीतिक अभियानको लडाइँ हामीले हारेका छैनौँ र हार्दैनौँ। हामीसँग सही विचार छ, देश बनाउने विचार छ, देश जोगाउने विचार छ, देशको सार्वभौम सत्ता बलियो बनाउने विचार छ। त्यस कारण देशको विकास कसरी गर्ने त्यो विचार छ। जनताका समस्या के हो त्यो हामीले चिनेका छौँ, तिनको समाधान कसरी गर्ने त्यो बाटो र तरिका हामीसँग छ। त्यस कारण सरकारमा जाँदा हामी किन सफल हुन्छौँ, त्यस कारण कि सरकारमा हामी कमाउनु भनेर जाँदैनौँ, देश र जनताका लागि के गर्नु भनेर हामी जान्छौँ। त्यस कारण हामी जित्छौँ, हामी जित्दै आएका छौँ, अहिले पनि हारेका छैनौँ, तर अझ ठुलो सफलताका साथ हामी कहिले कहिले केही अशुद्धिहरू हट्दैन, केही विकारहरू हट्दैन, हामीले सर्वनाश भयो भन्ने ठान हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी उच्च मनोबल लिएर अगाडि बढौँ, जित्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढौँ, सक्रियतापूर्वक अगाडि बढौँ र अशस्त्र प्रतिस्पर्धा पार्टीभित्र पनि नगरौँ, शस्त्र प्रतिस्पर्धा सक्रियता एकता एकताबद्ध पार्टीको सक्रियता हाम्रो विशेषता, सही विचार बोक्ने एकताबद्ध त्यस ढङ्गले अगाडि बढ्दा हामी हाम्रो विजयलाई कसैले रोक्न सक्दैन, हामी विजय हुन सक्छौँ। त्यस कारण म सबै साथीहरूलाई विजय यात्रामा आत्मविश्वासका साथ एकताबद्ध ढङ्गले गतिशीलताका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। नेकपा माओवादीबाट, माओवादी केन्द्रबाट जो प्रचण्ड गुटको रूपमा अहिले त्यो स्थापित छ, त्यसबाट थुप्रै साथीहरू आउनुभएको छ, ती बिएमसी मेडिकल कलेजका प्रोभाइडर दुर्गा प्रसाईजी हुनुहुन्छ लगायतका साथीहरू थुप्रो आउनुभएको छ, आज विभिन्न पार्टीबाट साथीहरू आउनुभएको छ। सबै साथीहरूलाई फेरि एकपल्ट म स्वागत गर्न चाहन्छु, उहाँहरूलाई कामको जिम्मा दिउँ, उहाँहरूलाई गतिशील हुने ठाउँ दिउँ र एकताबद्ध गराएर उहाँहरूलाई मन प्रसन्नताका साथ हामी पनि काम गरौँ, अरू साथीहरूलाई पनि काम गर्ने वातावरण गराउँ। यही आग्रह गर्दै म साथीहरूलाई धेरै धेरै शुभकामना गर्न चाहन्छु। अलिकति मास्क लगाउने, मास्क नखोल्ने र सामाजिक दूरी कायम राख्ने कुरामा पनि ध्यान दिउँ। सामाजिक दूरी कहिले कहिले अलिक कायम राख्न सकिएन, के कारणले भने मास्क चाहिँ अनिवार्य रूपले प्रयोग गरौँ। मास्क प्रयोग गरियो भने सुरक्षा धेरै हुन सक्छ, तातो पानी पिउने गरौँ, गाली गर्ने गरौँ, नाक राम्ररी सफा गर्ने गरौँ, मन तातो पानी, मन तातो पानीले मुख सफा गरौँ, बेलौटीको पात अम्बाको पात त पाइन्छ होला, त्यसलाई उमालेर त्यसको पानीले गाली गरौँ। त्यसो भएपछि साधारणतया हामी गर्छौँ, यी उपाय अवलम्बन गर्दै हाम्रो भान्साका मसलाहरू तिनीहरूको खास रहेको छ। अहिले पनि मान्छेले जे सुने भन बेसारको प्रयोग गर्नु, बेसार पानी उमालेर खानु, जिरा लगाउनु हामीले बेसार पानी खानु, यो एकदमै हाम्रो परम्परागत आयुर्वेदिक हाम्रो भान्सामा यत्तिकै मरमसलाको चलन चलेको होइन, स्वादका लागि मात्रै होइन, त्यसको औषधीय गुणका लागि पनि त्यो कुरालाई बुझेर कोभिडबाट जोगिएर हामी काममा अगाडि बढौँ। यही आग्रह गर्दै म आफ्नो सभामुखले निष्पक्षता अपनाउन नसकेपछि पार्टी कार्यकर्ताको रूपमा काम गरेपछि कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको देशको सबभन्दा ठुलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको हामीले उनलाई स्वभाव मानिरहन सक्ने स्थिति पाए, उनले संसद चलाउन सकेनन्, संसदलाई नियमअनुसार चलाउन सकेनन्, गैर सांसदलाई गैर सांसद भन्न सकेनन्, गैर सांसदलाई बाहिर राखेर सांसदहरू मात्रै राखेर संसद चलाउन सकेनन्,
त्यस कारण संसद कहिले संसद राखेर चलाउन नमिल्ने नियमहरू कारण छ. त्यस कारण हामीले बन्दी चयनलाई अस्वीकार गर्यौँ र अस्वीकार गरेर संसदको प्रतिनिधि सभाको बैठक अब यो बिल्कुल जायज काम हामीले गरेका छौँ र यो विरोध हाम्रो जारी रहेछ. अर्को पहिलेको सरकार यो जनादेशबाट आएको होइन भनेर सबैलाई थाहा छ. परमानेश्वर जनादेशबाट एमाले बाहेक अर्को सरकार आउनै सक्दैन, जनादेशबाट अर्को सरकार आउनै सक्दैन. त्यसकारण चुनाव भनेपछि थरहरूलाई काम छ, चुनाव भनेपछि थरहरूलाई काम छ. किनभने जनताको मूल थाहा छ, मन थाहा छ, मस्तिष्क थाहा छ. जनताको मन मस्तिष्क थाहा भएको होला जनताले यिनलाई के यिनको अनुहार हेरेर यी हेर्छन् छन् भनेर कि रोटी बोल्छन् भनेर बोलाउँछन् के मात्रै नराम्रो. तिनीहरूको देशप्रतिको, जनताप्रतिको, विकासप्रतिको, स्थिरताप्रतिको, स्थायित्वप्रतिको, शान्तिप्रतिको कुनै लगाव देखियो. नेकपा एमाले पृथकतावादको अन्त्य गर्यो. नेकपा एमाले अहिंसाका नीतिवाला समूहहरूसँग वार्ता गरेर अहिंसाको नीति अन्त्य गर्यो. अब नेपालमा अहिंसाको बाटो अप्नाउनु पर्छ भनेर उत्कालन गर्ने कुनै पनि शक्ति छ. आन्तरिक वातावरणदेखि लिएर बाहिर लगानी आमन्त्रण गर्ने सम्बन्धमा समेत, आकर्षित गर्ने सम्बन्धमा समेत यस्ता कुराहरू असाधारण महत्त्व छ. देश विकास शान्ति अनिवार्य छ. आन्तरिक रूपमा र बाह्य लगानी आकर्षित गर्न त्यो चिज नेकपा एमाले अन्तर्राष्ट्रिय सम्बन्ध सुधारेको छ. हामीले सन्तुलित विदेश नीति दुवै छिमेकीहरूसँग सार्वभौम समानताको आधार बराबरीको हैसियत हामीले सम्बन्ध विकसित गरेको छ. कहिले कहिले केही केही समस्याहरू देखा परे तर तिनलाई खुलास्त बराबरीको हैसियतमा अगाडि राखेर छलफल गरेर तिनको समाधानतर्फ हामी अगाडि बढेका छौँ. कहिले सम्बन्ध विफल हुँदा अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले प्रशंसा पाएका छौँ, अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो उपस्थिति प्रभावकारी भयो. हामीले नेपालको नीति नेपालको लागि मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्र पनि कसरी अगाडि बढ्नुपर्छ, आजको विश्व कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा प्रभावकारी ढङ्गले आफ्ना दृष्टिकोणहरू. त्यस कारण नेकपा एमालेका जता फर्केर हेर्नुहोस् देशको जनताको हितको पक्षमा, अग्रगमनको पक्षमा, देशलाई अगाडि बढाउने पक्षमा, आधुनिकीकरणतर्फ लाने पक्षमा असाधारण प्रगति भएको छ. नेकपा एमालेको नेतृत्वमा देशले असाधारण प्रगति गर्छ. यो प्रगति आगामी दिनमा अझ तीव्र ढङ्गले अगाडि बढ्छ किनभने हामीले यसका आधारहरू तयार गरेका छौँ. आधारहरू तयार गर्दै विकासका पूर्वाधारहरू धेरै मात्रामा तयार गरेका छौँ. कनेक्टिभिटी देशभित्र र बाहिर उत्तरतर्फको पनि बाटाहरू नाकाहरू खोलेका छौँ, पार्कहरू खोलेका छौँ. चार र बन्दरगाह समुद्रसम्म जोड्ने र तिनवटा सुखा बन्दरगाह चिनबाट पनि लिने वातावरण बनाएका छौँ. भारतबाट पनि बन्दरगाह लिने त्यो परिपाटी मिलाएको छ. अनेक सुविधाहरू भारतबाट लिएका छौँ. बङ्गलादेशसँग हाम्रो बहुआयामिक ढङ्गले सम्बन्ध बढेको छ. हाम्रो व्यापार घाटा घटेको छ, निर्यात बढेको छ, आयात कम भएको छ. नेकपा एमालेको सरकारको सामाजिक सेवाको क्षेत्रमा रकम बढाउन पुग्ने, विकासमा बढाउन पुग्ने नेकपा एमाले हुँदा मात्रै यस्तो पार्टी छोडेर कोही अन्त लाग्छ. यो पार्टीलाई फुटाउन कमजोर पार्न लाग्छ भने त्यो कस्तो मान्छे होला तपाईँहरू आफै बिना. अझ यो जिल्ला जुन जिल्लाबाट एउटा चेतनाको झिलको, आन्दोलनको झिलको, सपनाको झिलको, भविष्यको झिलको यहाँबाट सुरु हो र त्यस बेला कति मान्छेले झापाको झिलको भनेकोलाई झापाको झिलको अहङ्कारको राख्यो.
अहङ्कारको राखो रहेछ कि त्यो झिल्कोले थाहा छैन आजको परिकारको हामीले राष्ट्रव्यापी पार्टी बनाउँछौँ भने बनायो गणतन्त्र ल्याउँछौँ भनेका थियौँ ल्याएँ लोकतन्त्र ल्याउँछौँ भनेका थियौँ ल्याएँ वामपन्थी सरकार बनाउनु पर्छ भनेका थियौँ बनायौँ आफ्नै जीवनमा सबभन्दा मजबुत पार्टी बनाउँछौँ भनेर कहिले पाँचवटा पार्टी गर्छन् पाँचवटा पार्टी भनेर कोही यत्रात्रा पार्टी छ कोही यत्रात्रा छ कोही यत्रा ती पार्टी गराउँछन् एक ठाउँमा भयो हामी पाँचवटा पार्टी एकातिर छौँ नेकपा एक्लै दसवटा बिसवटा पचासवटा जित्ने पार्टीका भुटाएर सालहरू उस्तै हुन्छ जित्ने पार्टीका भुटाएर कहाँ भयो गरौँ कहाँ विफल गरौँ कहाँ जित्ने पार्टीका अनि फिटे गर्नेहरूका मोर्चाले एमालेलाई चुनौती दिने हामी कुनै बैशाखी नटेकिकन चुनावमा जान्छ अन्त अघिल्लो रविनजीले गएको स्थानीय निर्वाचनमा हामीले भोगेको पराजय भन्नुभयो काँक्रा काँक्राभिटामा केही केही ठाउँमा हामीले पराजय भोग्या हो देशभरि कहाँ पराजय हाम्रो छेउमा भन्यो भने कम्मर कम्मरभन्दा माथि चाहिँ हामी एक्लै लड्दा पनि कोही पनि आएन कम्मर कम्मरभन्दा माथि कोही पनि आएन जति मोर्चा कसरी लड्यो अब त कम्मर कम्मर पनि आउँदैन सबै घोडा घोडामा घोडा घोडाको भन्दा माथिको उचाइ कसै गर्नेवाला छ अब होइन भने तामाङमा निर्वाचन गरेर हेर निर्वाचन पर नसार निर्वाचन पर नसार फागुनमै निर्वाचन गर एमाले भुटिया छ मौका छोप न छोपेर हेर माधव नेपाल टुक्रिया छ नि दुई चारजना लिएर मौका छोपेर हेर न एमाले कमजोर भयो त्यति बेला थाहा पाउँछौ जनताले के भन्नु नेपाली कङ्ग्रेसमा रहेका साथीहरू छाप ठोक्ने बेलामा छाप त जोसुकै चिन्हमा लाउने पनि उयो के हात हुन्छ नि यसो काङ्ग्रेसको चिन्हतिर लाउँकी लाउँकी भनौँ विकास गर्ने बुढाहरू बुढेसकालमा पार्ने अहिले हाम्रो कलाकारहरूले भन्नुभयो बुढियामा भन्नुहुन्छ बुढियामा भन्नुहुन्छ एमाले नै गोरु घटाल्ने बुढाबाले भन्नुहुन्छ एमाले नै हो पाल्ने केटाकेटीले भन्छन् हामीलाई राम्रो शिक्षा चाहिन्छ राम्रो पढ्नुपर्छ हाम्रा साथीहरू सडक बालबालिकाले खाते बनाउँदैन तिनको व्यवस्था गर्नुपर्छ बालबालिकाले भन्छ त्यस कारण आफू भोट हाल्न जाँदा हिँडेर आएको बाटो सम्झिनुहुन्छ पहिले घुँडा घुँडासम्म हिँडामा डुब्नु पर्थ्यो अहिले बिच बाटो गरेको घर छेउको विद्यालय हेर्नुहुन्छ अरू हेर्नुहुन्छ अरू हेर्नुहुन्छ अनि जुनसुकै पार्टीमा भएको भए पनि सम्झिनुहुन्छ भोट केमा सूर्य भोट केमा सूर्य जनताको भोट मनस्थिति आएको त्यो त्यस्तो अवस्थामा यही पार्टीका यही जिल्लाका जो ऐतिहासिक जिल्ला हो नेपाललाई दोहोऱ्याएर नेपालको राजनीतिक क्रान्तिलाई दोहोऱ्याएर यहाँ नै पुर्याउने यो पार्टीको जन्मथरोका मान्छेहरू जसले 50 वर्षदेखि यस देशको राजनीतिलाई दोहोऱ्याएर यहाँ ल्याएको छ यही पार्टीका मान्छे फेरि के पाइन भनेर कताको छ अरे के पाइन सुहाउँछ मिल्छ हुने कुरा हो त्यस कारण म अल्पलिएका साथीहरूलाई आग्रह गर्न चाहन्छु बाटो नबिराउनुहोस् नअल्पलिनुहोस् जानी जानी अर्थ जाने बाटो दिने मैले पर्वरा एकपल्ट यस्तै मन्तव्यको क्रममा भनेको थिएँ मौरीको सङ्गत गरेर पछि लागियो भने फुलबारीमा पुगिन्छ बगैँचामा पुगिन्छ झिँगाको पछि लागेर गइयो भनेदेखि कोरका डक्टरमा पुगिन्छ रक्षामा पुगिन्छ त्यस कारण झिँगाका पछि लाग्ने काम बन्द गरिदिनुहोस् मौरीका पछि लाग्नुहोस् नेकपा एमाले भनेको मौरी हो जहाँ बस्यो भने पनि शुद्ध म
मरे जहाँ बस विशुद्ध मरे इस कारण मग्रह करना चाहिए मौरी को यह घास छोड़कर कहाँ बहुता कहाँ झिंगा का पछाड़ी लगने तो गलती नगर म सब साथी पार्टी राजनीति नगर का कलाकार साथी जाने का कलाकार ने एकता तोड़े नजाऊ साथी मूल बाटो छोड़कर नजाऊ साथी नेकपा एमाले 50 वर्षदेखि यस देशको राजनीतिको मूल बाटो यो मूल बाटो छोडेर नजाऊ यो मूल घर हो अहिले पनि अहिले फुटाएर ध्वस्त पारेको एमालेसँग कति छ भन्दा एमालेसँग कमसे कम प्रति नै सभामा 100 सिट भयो एमाले कमजोर भएर कत्रो भयो त भन्दा 100 सिट भयो अरू ठुला ठुला पार्टीका 1500 सबभन्दा ठुलो काङ्ग्रेस 61 छ 61 छ अर्को 45 छ 50 होला अर्को कति छ कति जानझेली गरेर बिचमा त्यो सदर होइन हामीले 14 जना निकाल्दैछ त्यो पनि अरूका 15-20 पार्टी होला कोही कोही दुई तिनजना भएका होला नेकपा एमाले कमजोर हुँदा हो भने हात्ती दुब्लाए जस्तै हो क्या 2-4 कुन्ट्याम हुन्छ र हात्ती दुब्लाए पनि कुन्ट्यामा झर्छ र हात्ती कति टन काठमा हुन्छ नि नेकपा एमाले त्यस्तै घटिहाल्छ पनि 100 तल घट्दैन अरू बढ्यो भने पनि 50 आसपासभन्दा माथि जान्छ त्यही हो नि अनि यो पार्टी छोडेर विचार नभएका पार्टीमा जोसँग देश बनाउने विचार छ जोसँग यस्तो सशक्त संगठन छ यो पार्टी छोडेर अहिले त्यो अन्धकार नजानका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यो गर्दा मैले अब धेरै केही भन्नु छैन साथीहरूले अगाडि नै थोरै विभिन्न विषयमा बोल्नुभएको छ र त्यो सबै जोड्दाखेरि थुप्रै कुराहरू आइसक्यो हामी एकछिन षड्यन्त्रमा अलिकति शिकार भएका छौँ हामी अलिकति पछाडि धकिएको छ यस्ता उतार चढावहरू हामी झेलेर अगाडि बढ्न जानुपर्छ सक्नुपर्छ एकछिन हामी प्रतिपक्षमा छौँ हामीलाई राम्रो मौका प्रति नेपालीहरूले दिएका छन् अहिले सरकार चलाउने त्यो काम हामीले गर्नु परिरहेको छैन धेरै केन्द्रमा सरकार चलाउने झन्झट गरिरहनु परेको छैन हामीलाई अलिक समय मिलेको छ हामीले सरकारतिरबाट पनि हमला गरेका थिए सरकारमाथि पनि हमला गरेका थिए पार्टीमाथि पनि हमला गरेका थिए अहिले हामी सरकारमा रहेको हुनाले अब सरकारतिर हमला गर्ने त्यो टुङ्गिएको छ पार्टीमाथि हमला गर्ने त्यो पनि टुङ्गिएको छ अब हामीले पार्टीमाथि त हमला के हो हामी के हौ हाम्रो उद्देश्य के हो हामी के गर्न चाहन्छौँ यी कुराहरू लिएर हामी अब जनताको म साथीहरूलाई भन्न चाहन्छु उच्च मनोबल लिएर उहिले गाउने सडक थियो हामी जित्छौँ एक दिन हामी जित्नेछौँ एक दिन हामी जित्नेछौँ एक दिन होइन आज हामी जित्दै आएका छौँ फेरि जित्दै जान्छौँ पहिले एकछिन सरकारमा भएनौँ भन्ने बित्तिकै हामी हारेका छैनौँ हामी अलिकति पछाडि छ मोर्चाहरूको हारले युद्धको हार हुँदैन भन्ने एउटा दिन्छ मोर्चामा एकछिन हामीलाई धक्का पर्न सक्छ एउटा मोर्चा विशेषमा हामी हार्न सक्छौँ तर युद्ध हामीले हारेका छैनौँ यो राजनीतिक अभियान यो लडाइँ हामीले हारेका छैनौँ र हार्दैन हामीसँग सही विचार छ देश बनाउने विचार छ देश जोगाउने विचार छ देशको सार्वभौम सत्ता बलियो बनाउने विचार छ त्यसका देशको विकास कसरी गर्ने त्यो विचार छ जनताका समस्या के हुन् त्यो हामीले चिनेका छौँ तिनको समाधान कसरी गर्ने त्यो बाटो र तरिका हामीसँग
त्यस कारण सरकारमा जाँदा हामी किन सफल हुन्छ, त्यस कारणले सरकारमा हामी कमाउनु भनेर जाँदैन, देश र जनताका लागि के गर्न भनेर हामी जान्छौँ, त्यस कारण हामी जित्छौँ, हामी जित्दै आएका छौँ, अहिले पनि हारेका छैनौँ, तर अझ ठुलो सफलताका साथ हामी चलाइ कहिले कहिले केही अशुद्धिहरू हट्दैमा, केही विकारहरू हट्दैमा हामीले सर्वनाश भयो भन्ने काम गर्दैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी उच्च मनोबल लिएर अगाडि जित्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढौँ, सक्रियतापूर्वक अगाडि बढौँ र अशस्त्र प्रतिस्पर्धा पार्टीभित्र पनि नगरौँ, सशस्त्रता प्रतिस्पर्धा सक्रियता एकता एकताबद्ध पार्टीको सक्रियता हाम्रो विशेषता सही विचार बोक्ने एकताबद्ध